अब त्यहाँ त के हुन्छ भने, अब हेर्नुहोस्, हारियो र जितियो भने जस्तो अवस्था पनि होइन कि, यस्तो लडियो हेर्नुहोस्, यस्तो लडाइँ लडियो, जुन लडाइँमा चाहिँ अब माओवादीले हारेको पनि होइन, माओवादीले जितेको पनि होइन, सरकारले पनि हारेको पनि होइन, सरकारले चाहिँ दबाउनु सकेका पनि होइन, हेर्नुहोस् त्यो विन विन पोजिसन भन्ने खालको कुरासम्म भएको स्थिति हो नि त। हो त्यो स्थितिमा त आन्दोलनकारीले त कुन तरिका अप्नाएर चाहिँ आफ्नो पक्षमा आउँछ वातावरण भन्ने खालको कुरा त हेक्का राख्नु पऱ्यो नि त, होइन र भन्नुहोस् त, नत्र भनेदेखि त यही तरिकाले सम्झौता गरिन्छ, यही संविधान सभाबाट गणतन्त्र ल्याउनुको निम्ति हेर्नुहोस् यत्रो गर्नै पर्दैन, सङ्घीयता धमन निरपेक्षता समावेशी समानुपातिक यही उपलब्धि, यतिको निम्ति 10 वर्ष चाहिँ लड्नु पर्थ्यो त भन्नु पर्दैन थियो नि त, त्यो त पर्दैन थियो हो। त्यस कारणले चाहिँ यी कुराहरूमाथि त ध्यान दिनुपर्ने खालको कुराहरू हुन्छ। अब क्रान्तिकारी पनि त अटल पोजिसन पनि आउनु सक्छ। फेरि अर्को कुरा के हो भनेदेखि, हामीले हेर्नुहोस् लडाइँ गर्ने युद्ध गर्ने भनेको त अब त्यो अनन्त युद्ध जाओस् भन्ने त होइन नि त, त्यो त होइन नि। हेर्नुहोस् हामीले पनि के भनेदेखि कुन कुरा कम होस् होइन, अब अलिक त अब यसलाई चाहिँ अब सही तरिकाले नै यसमा चाहिँ अब हल गर्न सकियोस् भन्ने त हाम्रो उद्देश्य हो नि त। हामीले के भने तरिका बुद्धि एउटा राजनीतिक ढङ्गले वैचारिक ढङ्गले विभिन्न जुक्ति बुद्धि चाहिँ अप्नाएर हामी अगाडि बढ्न सक्थ्यौँ नि त। त्यो नभएर साथीले हतारिनु भयो, हेर्नुहोस् हतारिनु भयो, अब त्यहाँबाट मिलियो चिजहरू त्यही शान्ति सम्झौता। अब एकदम सिरियस कुरा के भनेदेखि, केन्द्र समितिको बैठकी नबसेर किन त्यो रिस्क लिखेर उहाँहरूले गर्नुभयो भने अहिले लड्दाखेरि त हामी सबैले डिस्कस गरे हो त, अब त्यहाँबाट जुन छोड्दाखेरि त हामी डिस्कस गरे त होइन भनेर भन्नुहोस् भन्दाखेरि हो। यी कुराहरू यी कुराहरू छन् त्यहाँ, त्यस कारणले यी कुराहरूको बारेमा त बहस छ, विवाद छ, हेर्नुहोस् अब आरोप नगर्नु यसलाई, अब हामीले चाहिँ त्यो आरोप लगाएको होइन, यो वास्तविकता हो भन्नुहोस् हाम्रा बहस छन् भनेर भन्नुहोस् न, बहस छैन। अब यसमा अडिएको भए हुन्थ्यो, अलिक अब राम्रो तरिकाले गएको भए हुन्थ्यो भन्ने खालको कुराहरू हो। अब हामीले दिने सन्देश त के हो भन्नुहोस् भनेदेखि, मूल रूपमा दुई तिनवटा कुराहरू अब भन्ने हो भन्नुहोस् न। अब पहिलो कुरो त अब उहाँहरूले उहाँहरूको परिवारजन भनेर भनौँ, परिवारजन अब शहीद परिवारजन, बेपत्ता योद्धाहरूका परिवारजन, घाइते अपाङ्ग योद्धाहरू, यो सबलाई के हो भनेदेखि जुन एउटा त्याग र बलिदानको एउटा जुन कीर्तिमान कायम गरियो, यसको निम्ति के हो भनेदेखि उहाँहरूले गर्व गर्नुपर्छ। त्यो पनि देश र जनताको मुक्तिको निम्ति एउटा चाहिँ त्याग र बलिदानको आवश्यकता पर्छ। र अहिलेको सम्झौता भएर अहिलेको बिग्रिएरै यो त्याग र बलिदानको मूल्य सक्यो भन्ने कुरो होइन, भावी परिवर्तनका निम्ति पनि त्यो त्याग र बलिदानको चरणमा उभिएर हामीले चाहिँ ठुलो ठुलो रूपान्तरणको अभियान हामीले गर्न सक्छौँ। त्यो पनि क्षति त भइहाल्यो भन्नुहोस्, अब त्यसमा दुःख मान्ने कुराहरू होइन, गर्व गर्नुपर्ने हुन्छ, पहिलो कुरा त्यही हो। दोस्रो कुरा के हो भन्नुहुन्छ भनेपछि, यो जुन एउटा सन्धि भयो, सहमति भयो, यी सबै चिजहरू भयो, सम्झौताहरू भयो, यो गरेकोमा राज्यले जुन रूपमा अभिभावकत्व लिनुपर्ने होइन, शहीद परिवारहरूको सम्मान गर्नुपर्ने, उनका छोराछोरीहरूको चाहिँ हृदय गर्नुपर्ने, पढाइको कुरा, बेपत्ता योद्धा परिवारको पनि त्यही हो, ती कुराहरू, र बेपत्ता त पत्ला हुनै बाँकी छ होइन र भन्नुहोस् त, बेपत्ता पारेको त पत्ला हुनै बाँकी छ हो। यो बारेमा चाहिँ पत्ला हुनु पऱ्यो, कहाँ के भयो भन्ने बारेमा हामीले चाहिँ त्यो निरन्तर माग राख्छौँ, निरन्तर माग राख्छौँ, यी मागहरू राखेर हामीले चाहिँ एउटा फेरि यो सङ्घर्षलाई निरन्तर राखिदिन्छौँ, हामीले छोड्दैनौँ ती सङ्घर्षहरू, निरन्तर आज होला भोलि होला पछि होला कहिले हुन्छ, त्यो निरन्तर रूपमा चाहिँ पार्टीले उहाँहरूका आवाजलाई चाहिँ हुँदै जाने खालको कुराहरू। अब दोस्रो कुरा त्यही हो भन्नुहोस्, उहाँहरूले बुझ्ने खालको कुराहरू। तेस्रो कुरा के हो भन्नुहोस् भनेदेखि, अब उहाँहरूले पनि के हो भनेदेखि पार्टीलाई भन्नुहोस् अब जुन सहयोग सहयोग पुर्याउनु भयो, अझै के हो भनेदेखि रूपान्तरणको अभियानमा उहाँ सहयोग पुर्याउँदै जानुपर्छ, मैले भने गौरव गर्नुपर्छ भन्ने खालको कुरा, त्याग बलिदान हेर्नुहोस् त्यो फर्केर आउँदैन, चित्त दुखाएर पनि हुँदैन, त्यसको मूल्याङ्कन गर्नु पऱ्यो, तर पनि गौरवान्वित हुनु पऱ्यो